हेलो नमस्ते जय नेपाल सबैलाई वेलकम टु माई युट्युब च्यानल सबैजनाले सब्सक्राइब गर्नुहोस् शेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई शेयर गरेर मेरो च्यानल सब्सक्राइब गर्न भुल्नु होला थ्यांक यू आज चाहिँ हाम्रो यहाँ चिकन होल चिकन कटिङको भिडियो छ हेरेर माया गरिदिनु होला थ्यांक यू भात अब यो मेरो फर्स्ट भिडियो होइन यो खानाको चाहिँ अब यसलाई क्यामेरा यसो घुमाउनु पर्यो म धेरै चाहिँ खान सक्दैन गाइज होइन म चाहिँ यति नै खाने हो अब सुरु गरौँ गरम गरम टक्क मिठो भएको छ के गर्नु गाह्रो छ हामी परदेशीहरूलाई है साथी पनि मोबाइलै हो साथी खोज्न जाउँ कोही छैन आफ्नै घरमा बस्यो भात पकायो खायो काम गर्यो यति हो मिठो भएको छ तर हरियो धनिया हाल्नु पर्ने के गर्नु बजारमा पाउँदैन कहिले कस्तो पाउँछ योपालि सकिएछ मिठो चाहिँ मिठो छ मर मसला हाल्छ नि त म त्यति धेरै खाँदिनँ दाल सम टाइम जस्तै यो रसमै भात गम खाइदिने हो खाएर सक्यो गाइज अलिकति क्रप गरेर मैले किनभने लङ हुन्छ नि त धेरै हुन्छ त्यही भएर नेपाली स्टाइलले भात खाएको कति वर्षपछि भन्नाले अब हाम्रो चाहिँ अब यसरी बाहिरतिर चाहिँ चम्चाले भात खानुपर्छ अर्को चम्चाहरूले अनि फर्कले मासु त अब त्यो काटेर खाने यस्तो मासु त हामीले हातले यसरी खान्छ नि यसरी तिनीहरूको हुँदैन त्यसलाई पनि काटेर खाने हो अनि घरमा मान्छे नभएला चाहिँ अनि मैले यसरी अनि तन्काउने हातले कम आनन्द आउँछ हातले भात खाँदा अनि सोराप यसो जामा बाहिर सबै निस्किन्छ अब चम्चाले खाँदाखेरि त भर्दैन मुख पनि हातले खाँदा त पेट भर्छ नि यसरी तान्न पाउँछ हड्डीहरू सबै निस्किन्छ यसरी खाएर होइन अनि पेट भरेर आनन्द हुन्छ के गर्नु अरूको निर्णय पनि हेर्नु पर्यो गर्छ त्यही भएर आफूले कमाउने हो गम कि गम भात खाने हो
धेरै वर्ष भयो अब त मलाई त हातले भात नखाएको भने मान्छेहरू यसरी खानुपर्छ हड्डीहरू यसरी साइडमा राख्ने यता भातहरू यसो गर्ने अनि किनभने कमाउन आउँदा है सिधा किन छोड्ने अहिले चाहिँ मिस्टेकले एउटा झऱ्यो ल फिनिस आजलाई सकियो थ्याङ्क यू सो मच लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् है सेयर गरिदिनुहोस् कोला पनि